भीषण युद्धको बीचमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले नयाँ रणनीति बनाएका छन्। रूसले पटक पटक गरेको वार्ताको आह्वानलाई अस्वीकार गरेका जेलेन्स्कीले अब भने वार्ता र प्रतिकार सँगसँगै गर्ने रणनीति बनाएका हुन्। युक्रेन बेलारुस सीमामा भएको रुसी र युक्रेनी अधिकारीहरू बीचको पहिलो चरणको वार्ता निष्कर्षविहीन टुङ्गिएको छ। यता युक्रेनमाथि रुसी हमलाको छैटौँ दिन पनि रुसी बख्तरबन्दको लामो कन्भोय फेरि राजधानी किवतर्फ बढेको छ। राजधानीमा खतराको सूचना दिने साइरन बज्न थालेका छन् भने सर्वसाधारण नागरिकलाई सरकारले घरभित्रै बस्न अनुरोध गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुस युक्रेनको युद्ध लम्बिँदै गर्दा के पुटिनले परमाणु बमको हमला गर्न सक्छन्, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। युक्रेनको राजधानी सहर किव नजिकै 40 माइल लामो रुसी सेनाका गाडीको लस्कर देखिएको छ। किवभन्दा उत्तरतर्फको इभान किव सहर नजिकैबाट उक्त लस्कर सुरु भएको हो। स्याटेलाइट तस्विरहरूमा देखिए अनुसार रुसी सेनाका गाडीको लस्कर किवभन्दा करिब 27 किलोमिटर टाढा रहेको एन्टोनोव विमानस्थलसम्म पुगिसकेको छ। उक्त लस्करमा सयौँ बख्तरबन्द, ट्याङ्क, तोप र रासन सामग्री बोकेका गाडीहरू छन्। त्यसो त युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आगामी 24 घण्टा युक्रेनका लागि निकै महत्त्वपूर्ण हुने बताएका छन्। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनसँगको टेलिफोन वार्तामा राष्ट्रपति जेलेन्स्कीले देशभर युद्ध चलिरहेकोले आगामी 24 घण्टा युक्रेनका लागि निकै महत्त्वपूर्ण हुने बताएका थिए। यसैबीच रुसी सेनाले युक्रेनको दोस्रो ठूलो सहरमा हमला गरेको प्राप्त विवरणहरूमा जनाइएको छ। यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो सेनाको परमाणु बललाई उच्च सतर्कता रहन निर्देशन दिएका थिए। यता रुसी सेनाले युक्रेनको राजधानी किवमा रहेका आम नागरिक स्वतन्त्र रूपमा राजधानी किव छोड्न सक्ने बताएको छ। साथै रुसी सेनाले युक्रेनमाथि आक्रमणको 5औं दिन आफूहरूले हवाई आक्रमण जारी राखेको जनाएको छ। रुसी रक्षा मन्त्रालयका प्रवक्ता इगोर कोनान्सेन्कोभले भनेका छन्, राजधानी किव सहरमा रहेका सबै आम नागरिकहरूले स्वतन्त्र रूपमा किव भासेल किव राजमार्ग भएर सहर छोड्न सक्छन्। यो गन्तव्य खुल्ला र सुरक्षित छ। भीषण युद्धको बीच रुसले यस्तो घोषणा गर्नुको मुख्य कारण युक्रेनको सेनाले त्यहाँका नागरिकलाई मानव ढालको रूपमा प्रयोग गर्न सक्ने खतरा बढेको छ, जसले गर्दा यो युद्ध अझै लम्बिन सक्छ भने मानवीय क्षति पनि अत्यधिक बढ्न सक्छ। त्यसैले युक्रेनमाथि आक्रमण सुरु गरेको 5औं दिन रुसको रक्षा मन्त्रालयले यस्तो घोषणा गरेको हो। लामै युद्धको तयारीमा रुस। त्यसो त आइटिभी न्युजलाई पठाएको गोप्य दस्तावेजका अनुसार रुसले औषधि उपचार तथा चिकित्सकहरूको ठूलो टोली तयारी गरिरहेको छ। यसका लागि रुसको स्वास्थ्य मन्त्रालयले चिकित्सा व्यवसायीहरूको सूची तयार गरिरहेको छ। युक्रेनका एकजना सैनिक अधिकारीले रुसको यस तयारीबाट राष्ट्रपति भ्लादिमिर पुटिनको लामै अर्थात् वार्की पार युद्ध गर्ने चाहना रहेको देखिएको बताएका छन्। आइटिभी न्युजका अनुसार उक्त चुहिएको सूचना अर्थात् दस्तावेजले रुसले युक्रेनसँगको युद्धका कारण धेरै मानिस घाइते हुन सक्ने अनुमान गर्दै सरकारी स्वास्थ्य टोलीको तयारी गरिरहेको छ। आइटिभी न्युजलाई प्राप्त दस्तावेजमा रुसी उपस्वास्थ्य मन्त्री प्लुनिच्कीको हस्ताक्षर छ। त्यस दस्तावेजमा स्वास्थ्य टोलीहरूलाई तत्काल रुसका जनताको ज्यान जोगाउने र स्वास्थ्य उपचार गर्ने गतिविधिमा संलग्न रहन अनुरोध गर्ने विषय उल्लेख गरिएको छ। यसले रुस वृहत आपतकालीन चिकित्सा टोलीको तयारीमा रहेको र अझ भन्नुपर्दा मुलुकभरिकै स्वास्थ्य सङ्गठनहरूका चिकित्सक र अरू स्वास्थ्य कर्मीहरूलाई परिचालन गर्न चाहेको देखाउँछ। यसको मतलब हो रुस लामै युद्धको तयारीमा छ। युरोपेली युनियनले दियो युक्रेनलाई हतियार। रुसी सेनाको वायु तथा स्थल हमलालाई काउन्टर दिन युरोपेली देशहरूले युक्रेनलाई हतियार सहयोग गर्ने भएको छ। किवको अनुरोधमा ईयूले लडाकु जेट पठाउने तयारी गरेको ईयूका विदेश नीति प्रमुख जोसेफ बोरेलले बताएका छन्। हामीहरूले लडाकु जेट समेत प्रदान गर्न लागिरहेका छौँ। हामी केवल हतियारको मात्र कुरा गरिरहेका छैनौँ। युक्रेनलाई युद्धमा जान आवश्यक अझै बढी महत्त्वपूर्ण हतियार प्रदान गरिरहेका छौँ, पत्रकार सम्मेलनमा उनले भने। यसअघि युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेवाले आफ्नो देशलाई युक्रेनी सेनाले सञ्चालन गर्न सक्ने खालका लडाकु विमानहरू आवश्यक भएको र केही सदस्य राष्ट्रहरूसँग त्यस्ता विमान भएको बताएका थिए। जर्मनीले युक्रेनलाई मद्दत गर्न 1000 एन्टिट्याङ्क हतियार र भूमिबाट वायुमा मारहान्न प्रयोग हुने स्टिङ्गर 500 थान पठाएको छ। त्यस्तै स्विडेनले पनि युक्रेनलाई हतियार सहयोग प्रदान गरेको छ। सन् 1939 हिटलर र स्टालिनले फिनल्यान्डमा आक्रमण गरेपछि
स्वीडेनले पहिलो पटक युद्ध क्षेत्रमा हतियार पठाएको हो। यसैबीच बेलायतले पनि युक्रेनलाई थप मानवीय तथा सैन्य सहयोग उपलब्ध गराउने सहमति गरेका छन्। युकेका सशस्त्र बल सम्बन्धी मन्त्री जेम्स हिपीले ती देशहरूसँग समन्वय गरेर युक्रेनीहरूको हातमा सैनिक सहायता पुर्याइने बताए। रुसी फौजलाई युक्रेनी सेनाले सशक्त प्रतिवाद गरेको भए पनि त्यसको प्रतिक्रिया स्वरूप क्रेमलिनले भीषण गोलाबारी गरिरहेको हिपीको भनाइ छ। यता फ्रान्सले पनि युक्रेनी सेनालाई सैन्य सहयोग गर्ने भएको छ। युक्रेनका लागि पश्चिमा देशहरूले सहयोग उपलब्ध गराउने बताइरहेका बेला फ्रान्सले हतियार र अन्य सामग्री पठाएको हो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले शनिबार बिहान फ्रान्सेली समकक्षी इम्यानुएल म्याक्रोसँग कुराकानी गरेको जनाउँदै कूटनीतिक मोर्चामा नयाँ दिन सुरु भएको बताएका छन्। युद्ध विरोधी गठबन्धनले काम गरिरहेको जेलेन्स्कीको भनाइ छ। यसअघि म्याक्रोले युद्ध जारी रहने र त्यसका लागि तयार हुनुपर्ने बताएका थिए। यस्तै जारी युद्धको बीच रुसको नजिक ठानिएको देश जर्मनीले समेत आफ्नो नीतिमा महत्त्वपूर्ण परिवर्तन गर्दै अब युक्रेनलाई हतियार उपलब्ध गराउने बताएको छ। जर्मनी चान्सलर ओलाफ सोल्सले युक्रेन विरुद्धको रुसी हमला एउटा प्रस्थान बिन्दु भएको उल्लेख गर्दै जर्मनीले एन्टिट्याङ्क अस्त्र र 500 क्षेप्यास्त्र उपलब्ध गराउने जानकारी दिएका छन्। जर्मनीले द्वन्द्व प्रभावित क्षेत्रमा आफ्नो देशमा निर्मित अस्त्र पठाउन लगाइएका कतिपय रोगहरू पनि हटाएको छ, जसको अर्थ तेस्रो देशहरूले पनि युक्रेनमा थप हतियार पठाउन सक्छन्। यता अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले समेत युक्रेनलाई नेटो साझेदारहरूका मद्दतबाट सैन्य सामग्री उपलब्ध गराउने प्रतिबद्धता यसअघि नै जनाएका थिए। यसै हप्ताको सुरुमा रुसी साइबर हमलासँग प्रतिरक्षा मद्दत गर्ने प्रतिबद्धता जनाएको अस्ट्रेलियाले सैनिक सामग्री र स्वास्थ्य उपकरण पनि उपलब्ध गराउने जनाएको छ। तर युरोपको सबैभन्दा ठूलो डर हुन त युक्रेनमा रुसले गरेको आक्रमणपछि युरोपेली सङ्घले रुस विरुद्ध लड्न युक्रेनलाई सैन्य सहयोग गर्ने बताइरहे पनि रुसबाट हुन सक्ने खतरा युरोपेली देशहरूलाई उत्तिकै छ। युरोपेली सङ्घले रुसको विरुद्ध कैयौं कदमहरू उठाएका छन्। तर युरोपेली सङ्घलाई रुससँग केही कुरामा भने डर पनि छ। युरोपेली सङ्घ ऊर्जाको हकमा धेरै हदसम्म रुसमा निर्भर छ। त्यसो त रुसको धेरै जसो आम्दानीको स्रोत पनि ग्यासको निर्यात नै हो। तर अहिलेको यस्तो अवस्थामा पनि न ईयूले रुसबाट ग्यास आयातमा रोक लगाएको छ, न त रुसले नै बन्द गरेको छ। तर 21 फेब्रुअरीका दिन जब रुसी राष्ट्रपति पुटिनले पृथकतावादीहरूको कब्जामा रहेको युक्रेनको दोनेक्स र लुहान्स प्रदेशलाई स्वतन्त्र राष्ट्रको मान्यता दिएको घोषणा गरे र 24 फेब्रुअरीमा युक्रेन विरुद्ध सैन्य आक्रमण नै सुरु गरे, तब जर्मन चान्सलरले नोर्ड स्ट्रिम 2 सञ्चालन स्थगित भएको घोषणा गरे। अहिले युरोपमा ग्यासको मूल्य बढिरहेको छ। पुटिनलाई थाहा छ, उनले ग्यासको आपूर्ति रोकिदिए भने युरोपमा मूल्यले आकाश छुनेछ। यता ईयूलाई पनि डर छ कि रुसले ग्यासको आपूर्ति रोक्न सक्छ अथवा कम गर्न सक्छ। सोमबार ईयूका ऊर्जा मन्त्रीहरूको ब्रसेल्समा आपतकालीन बैठक बस्दैछ। यो बैठकमा युक्रेन सङ्कटका बीच ऊर्जा आपूर्तिको विषयमा केन्द्रित हुनेछ। युरोपको ऊर्जा सङ्कट अब एक आर्थिक समस्याबाट राजनैतिक चुनौतीमा बदलिएको भन्न सकिन्छ। पहिले नै पश्चिमी देशहरू खुलेआम रुसमाथि ग्यास वार सुरु गरेको आरोप लगाइरहेका थिए। ग्यासको मूल्य युक्रेन सङ्कटका कारण विगत 7 यताकै सबैभन्दा बढी मूल्य पुगेको छ। युरोपलाई आणविक बमको डर। त्यसो त रुसलाई ग्यासको आपूर्ति बन्द गरिदा पनि त्यसले त्यति ठूलो असर नगर्ला जति भयानक असर गत बिहिबार रुसका राष्ट्रपति पुटिनले टेलिभिजनमा सम्बोधनमा चेतावनी जारी गरे। उक्त टेलिभिजन सम्बोधनमा विशेष सैन्य अपरेसन घोषणा गरेका पुटिनले भनेका छन् कि यदि बाहिरबाट कसैले हस्तक्षेप गर्ने सोचेको छ अथवा कसैले त्यसो गर्छ भने उसले त्यसको परिणाम भोग्नुपर्नेछ जुन इतिहासमा कहिल्यै देखिएको थिएन। नोबेल शान्ति पुरस्कार विजेता र नोबाया गजेटा अखबारका प्रधान सम्पादक दिमित्री मुराटोभका अनुसार पुटिनका शब्द परमाणु आक्रमणको प्रत्यक्ष धम्की हो। रुस बिनाको संसारको के अर्थ? सन् 2018 वृत्तचित्रमा राष्ट्रपति पुटिनले टिप्पणी गरेका छन्, यदि कसैले रुसलाई समाप्त पार्ने निर्णय गर्छ भने त्यसको जवाफ दिने कानुनी अधिकार हामीसँग पनि छ। हो, यो मानवता र विश्वका लागि विपत्ति हुनेछ। तर म रुसको नागरिक हुँ र यो देशको राष्ट्रपति पनि। हामीलाई रुस नभएको संसार किन चाहियो? अब सन् 2022 कुरा गरौँ। पुटिनले युक्रेन विरुद्ध पूर्ण मात्रामा युद्ध छेडेका छन्। तर युक्रेनी सशस्त्र सेनाले पनि कडा प्रतिरोध गरिरहेको छ। पश्चिमी देशहरू पनि क्रेमलिनलाई स्तब्ध पार्ने उद्देश्यले सम्भावित प्रतिबन्धहरूमा एकजुट भएका छन्। यसपछि पुटिनको व्यवस्थाको अस्तित्व नै खतरामा पर्ने सम्भावना छ।
मस्को स्थित रक्षा विशेषज्ञ पावेल फाल्गेनहोर भन्छन्, पुटिन कठिन अवस्थामा छन्, उनीसँग अहिले धेरै विकल्प छैन। एकपटक पश्चिमी देशहरूले रुसको केन्द्रीय बैंकको सम्पत्ति रोका गरे र रुसी वित्तीय प्रणाली ध्वस्त भए भने यसबाट पूरै व्यवस्था काम नलाग्ने हुनेछ। त्यसो भए अब पुटिनका सामु के कस्ता विकल्प छन् त? दिमित्री मुराटोभका अनुसार उनीहरूसँग एउटा विकल्प छ, युरोपमा ग्यास आपूर्ति कटौती गर्नु। यसले युरोपेली देशहरूलाई निहुर्याउन सक्छ। अर्को विकल्प भनेको बेलायत र डेनमार्कको बीचमा उत्तरी सागरमा कतै परमाणु हतियार प्रयोग गर्ने र के हुन सक्छ त्यसको परिणाम हेर्ने। दर्शकवृन्द, तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।